नमस्ते आज म तपाईहरुलाई यस्तो रमाइलो दिनमा मुला र गाजरको अचार बनाएर देखाउने छु यो मुलालाई मुला गाजरलाई राम्रोसँग धोएर काटिनु पर्छ यो मुला र गाजरको अचारमा मैले अदुवा पनि राख्छु लसुन सबै राम्ररी पकाउने एकैचोटि पकाउँछु त्यो खुर्सानी धोएर घाममा सुकाउँछु यो चाहिँ हामीले मल गराउँछ यसलाई चाहिँ अदुवा लसुन खुर्सानी पनि चप गरेर घाममा सुकाइदिन्छु यहाँ मुला मैले काटेर घाममा सुकाएको छु यसलाई तपाईहरुले लामो समयसम्म खानु छ भने 2-3 दिन सुकाउनु पर्छ मैले चाहिँ चाँडै खाने भएर आज मात्रै सुकाउँछु अब म अचारको लागि मसला तयार गर्दै छु Tori kutil, tato gorde chu. टेस्ट अनुसार नुन एक चम्चा पिसा पनि राखेँ मैले यहाँ अब यो मैले यसमा तताएर हल्का तातो गरिराखेको तेल खनाउन जान्दैछु मैले यहाँ तोरीको तेल युज गरेको छु किनभने तोरीको तेलमा बनाएको अचारको स्वादिलो हुन्छ अहिले म यति राखिदिन्छु यसलाई अब राम्ररी मोल्ने तपाईँहरूले यसमा मसलाहरू इच्छा अनुसार बढी कम्ती राख्न सक्नुहुन्छ चम्चा जति कलरको लागि धुलो खुर्सानी राख्दैछु किरोको तेल पनि थपिदिँदैछु अब हेर्नुहोस् हाम्रो अचारको कलर अब हाम्रो अचार सिस्यामा राख्नको लागि तयार भयो यो तोरीले हाम्रो अचार छिट्टै नै अमिलो गराउँछ अब हाम्रो अचार तयार भयो अब म सिसामा भर्न जान्दैछु सिसामा चाहिँ सिसा चाहिँ तपाईँले राम्ररी धोएर सुक्खा बनाएको हुनुपर्छ होइन भने अचार कुहिन सक्छ यहाँ मैले घरमै रहेको बट्टालाई युज गर्दैछु तपाईँहरूले प्लास्टिकको बट्टामा नि राख्न सक्नुहुन्छ तर प्लास्टिकको बट्टामा राखेको अचार चाँडै बिग्रिन्छ यसलाई 4-5 दिनसम्म घाममा सुकाएपछि यो चाहिँ खानको लागि तयार हुन्छ यसलाई चाहिँ तपाईँहरूले फोरी गर्नु हुँदैन उम्लेर आउँछ माथि यदि तपाईँहरूले चाहिँ अलि लामो समयसम्म राख्नु छ भने चाहिँ तपाईँहरूले चाहिँ यसमाथि फेरि यसलाई चुलुम्म तेलमा डुबाउँदाखेरि हुन्छ तर हामी चाहिँ यो चाँडै खाने हो त्यसो भएर मैले तेल चाहिँ हाल्दिनँ अचारको कलर हेर्नुहोस् नखाए पनि खाउँ लाग्दछ यो त ग्यास्ट्रिक भएको मान्छेले चाहिँ खानु हुँदैन तपाईँहरूले यसलाई भातसँग रोटीसँग खान सक्नुहुन्छ अचारको सिसी तयार भयो अनि खाउँ लाग्दो भोलि घाममा सुकाउनुको लागि रेडी भयो धन्यवाद